हेलो नमस्ते नमस्कार। एउटा घटना के छ दलित सम्बन्धी छ जो गोर्खा शहीद लखन गाउँपालिका वार्ड नम्बर 1 बक्राङ समिडा डाकी मुनिका परियारलाई दादिङ गौजरी गाउँपालिका 2 छेपाङका मिलन श्रेष्ठ धुमधाम बिहे गरी बच्चा जन्मेपछि दलितलाई घर नलैजाने भन्दै अलपत्र पारेर छोडिदिएका छन्। उनी एक महिलाको बच्चा लिएर अर्काको छाप्रोमा शरण लिएर बसेका छन्। यस्तो घटना पनि हाम्रो नेपालमा धेरै ठाउँमा भइरहेको छ कि दलित छोरीलाई बिहे गरेछ अनि उसलाई अधिकार नदिएर उसको पालन पोषण नगरेर अलपत्र छोड्ने गर्छ। त्यस्तै सबैतिर त्यस्तो भइरहेको छ। त्यही भएर दलित खास गरी दलित त्यो केटीहरू छ, आइमाईहरू छ, महिला छ, उनीहरूलाई यो कुरामा अलिक बढी ध्यान दिनुपर्छ कि गैर दलितहरूले बिहे गरेर चाहिँ हामीलाई त्यति इज्जत दिँदैन, अधिकार दिँदैन, त्यति त्यो अनुसार जो अनुसार बिहे गरेछ त्यो अनुसार उसको इज्जत दिँदैन। त्यही भएर उनीहरूलाई घर पनि लान सकिराखेको हुँदैन, विभिन्न प्रकारको भेदभाव गर्छ, विभिन्न प्रकारको अत्याचार गर्छ। त्यही भएर उनीहरूलाई अलि तपाईहरू बिहे नगर्दा नै राम्रो हुन्छ। बरु दलित केटासँग नै बिहे गर्नु, आफ्नो जातिमा बिहे गर्नु, तर गैर दलितसँग बिहे नगर्नु। गर्नुहुन्छ भने यही समस्या भइराखेको हुन्छ। धन्यवाद।